नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। राजीनामा नदिई स्थानीय तहमा उम्मेदवारी दिन जनप्रतिनिधिलाई बाटो खुल्यो। राजीनामाको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। तराईमा जातीय र धार्मिक ढंगले झगडाको खेती भइरहेको ओलीको आरोप। ओलीकै व्यक्तित्वका कारण एमाले प्रवेश गरेको नायिका करिश्माको प्रतिक्रिया। मन्त्रीमण्डल हेरफेर हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दहालको भनाई। पार्टीको हैसियत अनुसारको हिस्सा पाउनुपर्ने जिकिर। हैसियत अनुसार मन्त्रालय चाहिन्छ। नेपालमा एमसीसी परियोजनाको काम अघि बढ्यो। सबस्टेशनका लागि नुवाकोटमा अधिग्रहण गरिएको जग्गा खाली गर्न सूचना जारी। अध्यक्षका प्रत्याशी बीच सहमति जुटेपछि एनआरएनए विभाजन हुनबाट रोकियो। आगामी 11 र 12 गते काठमाडौँमा एकता महाधिवेशन गर्दा अब हामीले यो 24 र 25 र आईसीसी विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालको शानदार जित। पपुआ न्युगिनी 7 विकेटले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। स्थानीय तहका पदाधिकारीलाई उम्मेद्वार बन्नुभन्दा पहिले नै पदबाट राजीनामा गर्नुपर्ने निर्वाचन आयोगले जारी गरेको आचार संहिता तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले आयोगलाई त्यस्तो आचार संहिता जारी गर्नुको कारण देखाउन पनि आदेश दिएको छ। आयोगले चैत 3 गते राजपत्रमा प्रकाशित गरेको आचार संहिताको सो प्रावधान विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिन शेर्पाले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मधेसको विकासमा सही बाटो देखाउने नेता र पार्टी असफल भएकाले अब एमालेको काँधमा मधेसको जिम्मेवारी आएको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले मधेस केन्द्रित दलहरूलाई लक्षित गर्दै तराईमा जातीय धार्मिक र भाषिक साम्प्रदायिक ढङ्गले झगडाको खेती लगाएको आरोप समेत लगाए। उनले एमाले वास्तविक मधेसको जय होस् भन्ने पार्टी भएको पनि दाबी गरे। नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी। जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाल होस्। सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाल। एमाले प्रवेश गरेकी अभिनेत्री करिश्मा मानन्धरले आफू कला क्षेत्रमा मात्रै केन्द्रित भएकाले अब राजनीतिमा होमिएको बताइन्। उनले एमाले नै रोज्नुको कारण ओलीको देशप्रतिको लगाव नै भएको बताएकी छिन्। मलाई महसुस भएको, मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने, जो चाहिँ तल परेको छ त्यस्तो वर्गको उत्थान गर्ने होइन। यो पार्टीमा यहाँले सहजै त्यो देख्न सक्नुहुन्छ। त्यसैले पनि यो चाहिँ मेरो चोइसको पार्टी हुन सक्छ भनेर मैले डिसाइड गरेको। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा कुनै बेला सक्रिय रहेकी करिश्मा पछिल्लो समय राजनीतिमा निष्क्रिय थिइन्। समाजवादी जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रेमबहादुर सिंह पनि एमाले प्रवेश गरेका छन्। सिंहको नेतृत्वमा रहेको समाजवादी जनता पार्टी एमालेमा समाहित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल हेरफेर हुन सक्ने बताएका छन्। जनकपुरमा आयोजित निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रममा दाहालले मन्त्री हेरफेरबारे छलफल भइरहेको समेत बताए। उनले मन्त्रीमण्डलले हेरफेर हुँदा पार्टीको हैसियत अनुसारको हिस्सा दिनुपर्ने पनि बताए। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनु।
प्रधानमन्त्री शेरबहादुर देउवा र माधव नेपालको आग्रहले आफूले गठबन्धन बचाएको दाहालको भनाई थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागिताको विषयमा छलफल भइरहेको बताएका छन्। मंगलबार जनकपुरमा आयोजित पार्टीको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उनले सरकारमा सहभागिताका लागि नागरिकता ऐन नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने विषयलाई आफूहरूले प्राथमिकतामा राखेको पनि स्पष्ट पारे। और साथी लोग जेल में हैं, उसके बाद जो है हमारे बहुत सारे साथियों को तारीख पर जो है तारीख धो रहे हैं। ये तमाम हमारा जो मुद्दा है उस मुद्दा को हम लोग नहीं छोड़े हैं। सरकार से बार बार जो है समझदारी हुई है, लेकिन समझदारी अनुसार अभी तक सभी मांगें जो है पूरी नहीं हुई। अध्यक्ष ठाकुरले स्थानीय तहको निर्वाचनका लागि अहिलेसम्म कुनै पनि दलसँग गठबन्धनको विषयमा सहमति नभएको पनि बताएका छन्। नेकपा एमालेका नेता घनश्याम भूषालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको बताएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै भूषालले वाम एकता स्थिरताका लागि जरुरी रहेको बताए। उनले यसअघि नेकपामा रहेर तीन पार्टीमा विभाजन भएको एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको बताए। अहिले कम्युनिष्ट आन्दोलन अप्ठ्यारोमा रहेकाले कम्युनिष्ट पार्टीबीच एकता हुनुपर्नेमा उनको जोड छ। हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिष्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ। यसलाई रक्षा गर्न विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बिचमा एउटा समझदारी एकता यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। नेता भूषालले आगामी निर्वाचनमा तीन पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले तीन पार्टी एकै ठाउँमा उभिनुपर्ने बताएका थिए। कम्युनिस्टहरू एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकाले आफ्नो प्रस्तावको विरोध गरिएको समेत उनले बताए। एमसिसी परियोजनाको काम अघि बढेको छ। परियोजना अन्तर्गत सबस्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा खाली गर्नुपर्ने भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति काठमाडौँले अधिग्रहण गरिसकिएका घर जग्गा 35 दिनभित्र खाली गर्न सूचना जारी गरेको छ। 400 केभी रातमाटे सबस्टेसनका लागि नुवाकोटमा आवश्यक जग्गा अधिग्रहण गरिएको थियो। जग्गा प्राप्ति ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट विभिन्न मितिमा सूचना प्रकाशन गरी मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भई नामसारी समेत भइसकेका घर जग्गा खाली गर्नुपर्ने भएको हो। गुरु भविष्यका लागि मार्गदर्शक हुन्। विद्यालय विद्याको मन्दिर हो, तर यही विद्यालय बालिकाका लागि असुरक्षित बन्दै गएको छ। आफ्नै गुरुबाट बालिकाहरू बलात्कृत हुनु परेको छ। पछिल्लो लेटाङ घटनामा बालिकामाथि भएको यौनजन्य दुर्व्यवहारले विद्यालय क्षेत्र यौन हिंसाको स्थल नै बनियो। विशेष खबरको साथमा Plumber, CPVC pipes and fittings. Vishwas Plumbing Co. Shivam Cement. Bharosa. Atut Sambandha Co. मोरङको लेटाङमा एक बालिकालाई आफ्नै गुरुले यौन जन्य दुर्व्यवहार गरे। भविष्य देखाउने गुरुबाटै यति धेरै निज व्यवहार होला भन्नेमा पीडित बालिकालाई कुनै गुन्जास थिएन। उनले अध्ययन गरिरहेको शिक्षा माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेलले उनीमाथि दुर्व्यवहार गरे। सामाजिक शिक्षा अध्यापन गराउने यिनै शिक्षक पौडेलले कक्षा 7 अध्ययनरत छात्रमाथि घरमै पुगेर दुर्व्यवहार गरेका थिए। आरोपित शिक्षक पौडेलले कक्षा 7 पढ्ने छात्रलाई गत शुक्रबार दुर्व्यवहार गरेको आरोपसहित विद्यार्थीले प्रधानाध्यापकलाई उजुरी गरेका थिए। आरोपित शिक्षक पौडेललाई पक्राउ गर्न प्रहरी पनि सोमबार विद्यालय पुग्यो। प्रहरीले आरोपित शिक्षक पौडेललाई संरक्षण गर्न खोजेको भन्दै प्रहरीमाथि स्थानीय जाई लागे, जसबाट महिला प्रहरी उर्मिला श्रेष्ठको ज्यान गयो।
घटनाकै कारण लेटाङमा कर्फ्यू लाग्यो। बलात्कारीलाई जोगाउन प्रहरी लागेको भन्दै स्थानीयले प्रहरीमाथि हमला गरे। यस्तै चितवनको माडी नगरपालिका एक स्थित सोमेश्वर उच्च माध्यमिक विद्यालयका लेखा विषयका शिक्षक सूरज लामिछानेले पनि एक छात्रालाई यौन दुर्व्यवहार गरेका थिए। कक्षा नौकी छात्राले झोला नल्याएको विषयलाई लिएर उनले गएको फागुन 29 गते दुर्व्यवहार गरेका थिए। पीडित सहितका छात्र छात्राले विद्यालयका दुईजना महिला शिक्षकलाई पनि यस विषयमा जानकारी गराए, तर ती महिला शिक्षकले छात्रालाई सहयोग गर्नुको सट्टा विद्यालयको कुरा बाहिर हल्ला नगर्न सुझाव दिएर चुपचाप बस्न भनेका थिए। फागुन 29 गते विद्यार्थीले शिक्षक लामिछानेले यौन जन्य हिंसा गरेको भन्दै विद्यालय प्रशासनमा जानकारी गराए, तर विद्यालय प्रशासन मौन बस्यो। न्याय नपाएपछि विद्यार्थीहरूले सामूहिक प्रतिकार गरे। प्रतिकारमा विद्यार्थीहरूले शिक्षक लामिछानेलाई कालो मुसो दल्ने प्रयास गरेपछि विद्यालयले सर्वदलीय बैठक बोलायो र बैठकले शिक्षकलाई निष्कासन गर्यो। पीडित विद्यार्थी र प्रहरी समेतलाई उजुरी फिर्ता लिन निकै दबाव दिनका लागि दलका जिल्ला स्तरका नेताहरू नै लागे, तर प्रहरीले दबावका बावजुद पनि शिक्षक लामिछानेलाई पक्राउ गरेरै छाड्यो। बलात्कार आरोपमा नायक पल शाह विरुद्ध मङ्गलबार तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। नायक शाहमाथि 14 वर्ष कैद सजाय माग गरिएको छ भने उनका म्यानेजर रहेका कृष्ण जोशीमाथि शाहको भन्दा आधा कैद सजायको माग गरेर मुद्दा दर्ता गरिएको छ। शाहमाथि थप यसअघि नवलपुर जिल्ला अदालतमा पनि जबरजस्तीकरणीको मुद्दा दर्ता भएको थियो। नाबालिग गायिकामाथि जबरजस्तीकरणी गरेको अभियोग लागेका शाह गत फागुन 15 गते पक्राउ परेका थिए। बागमती प्रदेशले आफ्नो छुट्टै अनुसन्धान संयन्त्र गठन गर्ने तयारी गरेको छ। मङ्गलबार बसेको बागमती प्रदेशसभा बैठकले प्रदेश अनुसन्धान ब्युरो विधेयकलाई छलफलका लागि समितिमा पठाएको हो। संविधानले गुप्तचरी संयन्त्र संघीय कानून बमोजिम परिचालन हुने व्यवस्था गरे पनि प्रदेश सरकारले आफ्नो छुट्टै संयन्त्र निर्माण गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने निर्णय गरेको हो। खास गरी सुरक्षासँग सम्बन्धित सूचना ब्युरो हामीले चाहिँ बनाउँदैछौँ र यसलाई चाहिँ धेरै छलफल गरेर चाहिँ हामी यसलाई व्यवस्थित बनाउने कुरा चाहिँ नै हामी काम गर्छौँ। बैठकले प्रदेश विपद व्यवस्था ऐन 2075 संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रत्येक वर्ष मार्च 22 तारिकमा विश्व जल दिवस मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले पर्यावरण र विकासका लागि ब्राजिलको रियो डी जेनेरियोबाट विश्व जल दिवस मनाउन सुरु गरेको हो। सन् 1992 विश्व जल दिवसलाई एजेन्डा 21 समाहित गरिएको थियो। सोही अनुसार सन् 1993 विश्वमा पहिलो पटक विश्व जल दिवस मनाइएको थियो। मानव जातिलाई बाँच्नका लागि चाहिने अति आवश्यक स्रोतको रूपमा जललाई लिइन्छ। जलको अभावमा बाँच्न असम्भव छ, जसकारण जल महत्त्वपूर्ण पनि छ। पानीलाई महत्त्व दिउँ भन्ने मूल नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको छ। नेपाल जलस्रोतको दोस्रो धनी देश भए पनि जल सम्बन्धी विभिन्न समस्या भोग्दै आएको छ। काठमाडौँमा कति पोखरी थियो पहिला, अहिले कति पोखरी नासेर त्यही माथि चाहिँ होइन कस्तो कस्तो स्ट्रक्चर्सहरू बनाइराखेछ, पोखरीमाथि सिमेन्टिङ गरिराखेछ। यो सबै कुराहरू चाहिँ समस्या ल्याएको हो। त्यसलाई हामीले पहिचान गर्न पऱ्यो र त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ समाधान गर्ने कामहरू पनि गर्न पऱ्यो। र सबभन्दा चाहिँ अब हामीले विदेशीको टेक्नोलोजी मात्र खोजेर भएन, हामीसँगै धेरै कुरा ज्ञान अलरेडी छन् जुन लोप हुन लाग्छन्, त्यो ज्ञानलाई खोजेर निकाल्यौँ भने चाहिँ त्यो एकदम सस्तो तरिकाले र हाम्रो माटो सुहाउँदो तरिकाले गर्न सक्छ। वर्तमान समयमा विभिन्न क्षेत्रमा जलको अभावका कारण विभिन्न वन्यजन्तु सङ्कटमा परेका छन् भने मानवले सङ्कट भोग्नु परेको छ। परम्परागत तरिकाबाट पानीलाई संरक्षण गर्ने प्रचलन रहेको थियो, तर अहिले विज्ञान र प्रविधिको आधुनिक समयमा हरेक स्थानमा पानी संरक्षणको तरिकामा परिवर्तन आएको छ। पहिले जलवायु समस्याबाट बाँच्नको लागि कुलो मुहान पोखरी बनाइने प्रचलन थियो। स्वच्छ र प्रदूषण रहित जल पाउन
अत्यन्तै कठिन छ। विश्वमा जल प्रदूषणकै कारण विभिन्न रोगले महामारी पनि फैलिएको छ, जसकारण भविष्यमा जलको मात्रामा कमी भई मानव जाति नै समस्यामा पर्ने देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सन्दीपा चौलागाई, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालमा एमसिसी परियोजनाको काम अघि बढ्यो, सबस्टेसनका लागि नुवाकोटमा अधिग्रहण गरिएको जग्गा खाली गर्न सूचना जारी। अध्यक्षका प्रत्याशी बेच सहमति जुटेपछि एनआरएनए विभाजन हुनबाट रोकियो, आगामी 11 र 12 गते काठमाडौँमा एकता महाधिवेशन। अब हामीले यो 24 र 25 र आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालको शानदार जित, पपुवा न्युगिनी 7 विकेटले पराजय। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकारले नै भक्तपुरको दुवाकोटमा विस्तारित वीर अस्पताल निर्माण गर्नुपर्ने बताएका छन्। मन्त्री खतिवडाले भक्तपुरको दुवाकोटमा वीर अस्पताल विस्तार परियोजनाको अनुगमनका क्रममा दात्री निकायले चासो नदेखाए पनि सरकारले नै निर्माण गर्नुपर्ने बताएका हुन्। दात्री निकायको बाटो कुर्दा अस्पताल निर्माण नै अन्यलमा परेको भन्दै उनले सरकारले नै अस्पताल निर्माण गर्नुपर्ने बताएका हुन्। नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। स्थानीयहरूले भने अस्पताल निर्माणका लागि सहयोग गर्न तयार हुँदा पनि राज्यले चासो नदेखाएको गुनासो गरे। उनीहरूले स्थानीयहरूको अन्य समस्याका बारेमा पनि सरकारले चासो नदेखाएको गुनासो गरे। अहिले जुन एलाइनमेन्टको लागि भनेर त्यो कामहरू भइरहेको छ, कृपया त्यो कामलाई चाहिँ नि निरन्तर अगाडि बढाउन तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने सम्पूर्ण चाँगुनारायणवासीको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा वीर अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले स्थानीयको माग र सरकारको निर्देशन बमोजिम आफूहरू सेवा दिन तत्पर रहेको बताएका थिए। अध्यक्षका प्रत्याशीहरू कुल आचार्य, बद्री केसी र रविना थापा बीच सहमति भएपछि गैर आवासीय नेपाली सङ्घ एनआरएनए विभाजन हुनबाट रोकिएको छ। सहमति भएपछि चैत 11 र 12 गते काठमाडौँमा एकता महाधिवेशन हुने निश्चित भएको छ। अध्यक्ष पदका 3 प्रत्याशीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एकता महाधिवेशनका लागि आफूहरूबीच सहमति भएको बताए। यसअघि देखिएका सबै विवाद समाधान गरी सङ्घलाई एकजुट बनाएर लैजान आफूहरूबीच सहमति भएको उनीहरूको भनाइ छ। अध्यक्ष कुमार पन्तले संस्थाको हितका लागि सबैले आफ्नो आफ्नो कमजोरी स्वीकार गरेको बताए। अब गैर आवासीय नेपाली सङ्घ एकताबद्ध रहन्छ, एक रहन्छ र यसले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति झनै प्रभावकारी र महत्त्वपूर्ण भूमिका गैर आवासीय नेपाली सङ्घले खेल्दै जान्छ। अध्यक्षका प्रत्याशीले पनि संसारभरका नेपालीहरूलाई एकताबद्ध बनाउनुको विकल्प नभएको बताए। पदभन्दा पनि पद्धतिका लागि एकजुट हुनु परेको उनीहरूको भनाइ छ। अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नुबाहेक अन्य कुनै पनि उपाय छैन। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि जानुपर्छ भन्नेमा हामी सबै सहमत भएका छौँ। पदको लागि भन्दा पनि सत्ता बचाउनको लागि एउटा निर्णयमा पुगेका छौँ। यो निर्णयमा पुर्याउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले भनेका छौँ यो राष्ट्रिय सहमतिको अधिवेशन गरौँ। राष्ट्रिय सहमतिको अधिवेशनमा गर्दै गर्दा अब हामीले यो 24 र 25 गर्दै गर्दा योभन्दा पहिला गरिएका सम्पूर्ण कार्यहरूलाई स्थगित गर्ने सहमति भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न किसिमको चाहिँ नि झैझगडा समस्या र विवादहरू थिए र यो विवादलाई
अन्त्य गर्नको लागि आज हामी तपाईहरु बीचमा एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यो संस्थालाई चाहिँ नि कसरी बलियो बनाउन सकिन्छ भनेर मैले देवानदेखि नै एउटा यो संस्थामा आफूले एउटा इमानदारीतापूर्वक सुरुबाट मैले काम गर्दै आएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। सहमति अनुसार प्रमुख संरक्षक शेष खलेले आयोजना गरेको महाधिवेशन रोक्न अध्यक्ष पन्तले आग्रह गर्ने र उच्च अदालत पाटनमा परराष्ट्र मन्त्रालय विरुद्ध दायर मुद्दा पनि पन्तले फिर्ता लिनेछन्। असन्तुष्ट पक्षका तर्फबाट दायर मुद्दा पनि फिर्ता गर्ने सहमति भएको छ। यसैबीच आगामी अधिवेशनबाट कस्तो नेतृत्व चाहनुहुन्छ भनेर हामीले गैर आवास्य नेपालीहरूलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। अहिले कुराहरू आए कतिको आइरहेको छ, स्वास्थ्य अध्यक्ष द्वय हुने, अब उपाध्यक्ष कति हुने, यस्ता यस्ता कुराहरू छन्। त्यो होइन, जुन हाम्रो संस्थामा एउटा विधान छ, विधान अनुरूप जाओस् र यसले सबै ग्लोबलको एउटा सङ्गठनलाई चाहिँ एउटा मालामा गाँस्न सकोस् भन्ने हाम्रो अपेक्षा छ। धेरै बुझेँ, यो अमेरिकाको, यो लन्डनको, यो संसार बुझेँ, जर्मनीको सबै मैले हेरेँ। त्यस अब अहिले चाहिँ हामी चाहिँ सही नेतृत्व छान्नेवाला छौँ। अब जसो गरी इन्डियामा आफूले कसरी एक लिएको छ, राम्रो काम गरेर यस्तो राम्रो काम गर्नेमा छानी छानी ल्याउने हामी छौँ। हामी एकजुट हुन्छौँ, एकजुट हुनुपर्छ है। जब एकजुट हुन सकेन भने सही नेतृत्व पनि नहुन सक्ला। मेरो चाहना चाहिँ कसरी हुन्छ, जुन बाहिर आएको हल्ला नहोस् र एकजुट होस् भन्ने मेरो मेन चाहना छ। संस्था कोही व्यक्तिको होइन, दुईजना अध्यक्षको उम्मेदवारले सहमति गर्दैमा त्यो संस्थागत सहमति हुँदैन। संस्था भनेको संस्थागत ढङ्गले चल्नुपर्छ, संस्था भनेको वैधानिक रूपमा चल्नुपर्छ। विधान अन्तर्गत विधानको प्रक्रिया पुरा गरेर नेतृत्व चयन गर्छौँ हामी। आगामी दिनमा चाहिँ यो संस्था चाहिँ कुनै पनि राजनीतिक संस्था, राजनीतिक भात्र सङ्गठन नभइकन, भाडबाड नगरिकन, यो चाहिँ विशुद्ध सामाजिक संस्था हो। यो विशुद्ध सामाजिक संस्थामा हामीले विशुद्ध सेवा गर्ने मौका मिलोस् होइन, कुनै राजनीतिको एजेन्डा नलिकन हामी सबै, हामी गएर अवश्य नेपाली सङ्घको, विदेशमा बसेको सबै नेपालीहरूको साझा संस्था बनोस् भन्ने मेरो अपेक्षा छ। एक स्वर के छ भने, अबको अहिलेको यो जुन एनआरएनभित्रको जुन विवाद छ, यो विवादलाई चाहिँ सङ्गठनलाई त विधानमा टेकेर भन्दा पनि कतिपय पक्षहरूबाट एकलौटी गर्ने कोसिस भएको हुँदा, त्यो एकलौटीका विरुद्ध पनि हामीले लड्नुपर्ने अवस्था भएको भएर हामीले चाहिँ सम्मेलनलाई अगाडि बढाउनु परेको एउटा कारण त्यो हो। भूतपूर्व भारतीय सैनिक कल्याणकारी महासङ्घले आफ्नो प्रधान कार्यालय काठमाडौँको गुङ्गबुमा मङ्गलबार उद्घाटन गरेको छ। नेपालभरि छरिएका भूतपूर्व भारतीय सैनिकहरूसँग उनमा आश्रित परिवारलाई सघाउने गरी महासङ्घले काम गर्ने बताएको छ। भूतपूर्व सैनिकहरूले गरेको योगदान र पहिचानलाई स्थापित गर्न महासङ्घले काम गर्ने भूतपूर्व भारतीय सैनिक महासङ्घका महासचिव कुलबहादुर केसीले बताए। भएका 192 संस्थाहरू छन्, जसमध्ये 130,000 जति यसको जनरल सङ्ख्या छ। यो संस्थागत रूपमै आएका भू सैनिकहरू छन् र उनको परिवारहरू लगाउँदाखेरि लगभग 5-7 लाख परिवारहरू हामीसित आबद्ध भएका छन्। महासङ्घका अनुसार यस संस्थामा हालसम्म 130,000 बढी सैनिक परिवार जोडिएको बताइएको छ। महासङ्घलाई प्रदेश स्तरमा पनि विस्तार गरिने बताइएको छ। बागलुङ सदरमुकाममा रहेको पुरानो बस पार्क जीर्ण बन्दै गइरहेको छ। जताततै फोहोर, पुराना पर्खाल र तारबार समेतले जीर्ण हुँदा जोखिम समेत बढेको छ। नयाँ सुविधा सम्पन्न बस पार्क बने पनि सडक मार्ग नबन्दा सञ्चालनमा आउन सकेको छैन। बागलुङ सदरमुकाममा रहेको पुरानो बस पार्क पहिरोको जोखिममा परेको छ। बागलुङ नगरपालिका ओडा नम्बर 3 चिप्लेटीमा सञ्चालन हुँदै आएको बस पार्क वरिपरि सुरक्षाको लागि लगाइएको तार सहितको पर्खाल यति बेला जथाभावी रूपमा फालिएको फोहोर मैलाको कारण जालीका तार कुहिँदै गएपछि जोखिम बढेको हो। बस पार्कमा यातायात व्यवसायले जोखिम मोलेरै भए पनि बस पार्किङ गर्नु परेको छ। यहाँबाट डम्पिङ साइट जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, पुरा डम्पिङ भइसकेको छ। यहाँ यो डम्पिङले गर्दा यहाँको जालीहरू कुहिएर, यहाँ त टोटल खोलाको ढुङ्गाहरू लिएर तलबाट उठाएको, यो जाली जाँदा बित्तिकै यो सबै जान्छ, ध्वस्त हुन्छ। यसको लागि नगरपालिका मेयर साहबसँग 3 गएँ, उहाँ आउँछु भनेर वचन दिनुभयो, तर आउनु भएन। यो नगरपालिकालाई हामीले हस्तान्तरण गरेपछि नगरपालिकाको कुनै आँखा गएको छैन। बस पार्कमा सुरक्षा समेत हुन छाडेको यातायात व्यवसायको गुनासो छ। यहाँ चाहिँ एउटा गाडी राख्ने मात्रै एउटा ऊ हो, तर चाहिँ नाम मात्रै बस पार्क हो,
र चाहिँ गाडी ब्याक गरे वहाँ कहाँ तल खोलामा पुग्ने जस्तो डर छ फेरि गाडी ब्या पहाडीपट्टि हेर्ने भने पहाडीमा खोलामा पुग्ला जस्तो टोइलेट टोइलेट यस्तै फोहोर बस पार्क वरिपरि फोहोर मैलाका डङ्गुर छन् भने कति बेला पर्खाल भत्किने हो ठेगान छैन हाम्रो नगरपालिका कार्यालयले अब यसो हेर्न पर्ने हो हाम्रो प्रतिनिधि सरहरूले अब त्यो यताउता छैन के हेर्ने अब उहाँहरूले हेरिदिनुहुन्न हाम्रो वडा अध्यक्षले पनि हेर्नुहुन्न अब फोहोरको गाडी 15 दिन 16 दिनमा बल्ल आउँछ भित्रबाट फोहोर निकालेर बाहिर सब फालेर खतम छ फोहोरहरू सबै यही उसबाट फालिन्छ बसपार्कको पछाडिबाट फालिएको छ जसले गर्दा सबै ग्याबिङहरू कुहुने प्लास्टिकहरू यत्र त्यत्र जताततै छ नगरपालिकाले अहिलेसम्म यसको कुनै यो विषयमा कुनै चासो देखाएको देखिएको छैन यस विषयमा नगरपालिकाको राम्रो चासो जानु पर्यो व्यवसायीले लाखौँ रुपियाँ लगानी गरेर खरिद गरेको बसहरू असुरक्षित रूपमा जोखिम मोलेर राख्नुपर्ने बाध्यता कायमै छ यसैबीच बागलुङ सदरमुकाममा सुविधा सम्पन्न नयाँ बस पार्क बागलुङ सम्पन्न भएको महिनौ बितिसक्दा समेत सडक मार्गको समस्याले सञ्चालनमा आउन सकेको छैन बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट पाल्पाको रामपुर नगरपालिकाले किसानलाई पशु सुत्केरी पोषण खर्च प्रदान गरेको छ बिमाप्रति किसानहरूलाई आकर्षित गरी क्षति न्यूनीकरण गर्नुका साथै व्यवसायमा हौसला प्रदान गर्न सुत्केरी पोषण खर्च प्रदान गरेको हो देशमै पहिलो पटक पशु बिमा गरेका सुत्केरी गाई तथा भैँसीलाई पशु सुत्केरी पोषण खर्च वितरण थालेको सीताकुण्ड दुग्ध उत्पादन सहकारी पाल्पाले बिमित पशुहरूको पशुधनी कृषकहरूलाई खर्च उपलब्ध गराएको हो रामपुर नगरपालिकाको अनुदान सहयोगमा सरकारबाट मान्यता प्राप्त बिमा कम्पनीमा बिमा गराएका सुत्केरी गाई तथा भैँसीको सङ्ख्याको आधारमा बिमा खर्च उपलब्ध गराएको हो सहकारी सङ्घको सहकार्यमा नगरपालिकाले थालेको कार्यले थप उत्साह जगाएको किसानहरू बताउँछन् यहाँका कृषकहरू चाहिँ सम्पूर्ण खुसी भएका छन् किनभने अहिले यस रामपुर नगरपालिकाले चाहिँ सुत्केरी प्रोत्साहन भत्ता वितरण गर्दै गर्दाखेरि चाहिँ होइन वास्तविक चाहिँ पशु त बिमा गर्नु पर्दो रहेछ यो सहयोगार्थ सुत्केरी भत्ता दिएकोमा मैले रामपुर नगरपालिकालाई म नरनारायण अर्याल तथा नागिनी एग्रो एन्ड रिसर्च सेन्टर पालिको तर्फबाट मैले मुरी धन्यवाद दिन चाहन्छु रामपुर नगरपालिकाले पशु सुत्केरी पोषण खर्च वितरणका लागि आर्थिक वर्ष 2078-79 विनियोजन गरेको थियो यस अघि सहकारीले संस्थामा आबद्ध भई संस्थामा बिमा गरेका सुत्केरी पशुका पशुधनी किसानलाई प्रति सङ्ख्या 500 दरले वितरण गर्दै आएको थियो कार्यक्रमबाट पशु बिमा गरेका 365 किसान लाभान्वित भएका छन् 500 पशु सुत्केरी भएर यो हामीले रेकर्डेड हिसाबमा जुन जसले बिमा गरेका छ जुन नेपाल सरकारको मान्यता प्राप्त बिमा कम्पनीबाट बिमा गरिएका पशुहरूलाई मात्रै यो कार्यक्रममा सहभागी गराएका छौँ बिमित सुत्केरी पशु सङ्ख्या अनुसार कृषकलाई प्रति सङ्ख्या 1000 दरले वितरण गरिएको थियो दुग्धजन्य उत्पादनको अवस्था जानकारी लिनुका साथै बिमा प्रति किसानलाई आकर्षित गर्न रकम विनियोजन गरिएको नगरपालिकाले जनाएको छ रामपुर नगरपालिकाले कृषिको प्रवर्धनका लागि 20 लाखसम्मको ब्याज अनुदान तथा अन्य कार्यक्रम सञ्चालन गर्दै आएको छ यसको मुख्य उद्देश्य के हो भने एउटा कुरा त हामीले यहाँका कृषकहरू कति रहेछन् यो कृषक के अरे मतलब दुग्धजन्य उत्पादन गर्ने कृषकहरू अथवा गाई भैँसी पाल्ने कृषकहरू कति हुँदो रहेछ र कति चाहिँ मतलब दुधहरू उत्पादन हुँदो रहेछ भन्ने हिसाबले पनि यसको तथ्याङ्कको लागि हामीले यो किसिमको एउटा प्रोग्राम सेट गरेका हौँ पशु सुत्केरी पोषण खर्च वितरणबाट व्यावसायिक दुध उत्पादनमा लागेका कृषकहरूसँगै घरायसी प्रयोगका लागि गाई तथा भैँसी पाल्दै आएका किसानहरू लाभान्वित भएका छन् पछिल्लो समय तिनै तहका सरकारले कृषि उत्पादन वृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ वर्षौँदेखि पानीको सङ्कट भोगिरहेको डोटीको आदर्श गाउँपालिका मौवा नगरमा खानेपानी पुगेको छ खानेपानीका लागि घन्टौँ पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षित भएका छन्
वर्षौंदेखि पानीको संकट भोगिरहेको डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2 मौवा नगरमा खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। डिप बोरिङ मार्फत गाउँमा पानी निकालेपछि पानीको चरम संकटबाट गाउँ मुक्त भएको हो। खानेपानी सुविधाले बालबालिका समयमै विद्यालय पुग्न पाएका छन् भने पानीका लागि घण्टौं पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। यो गाउँपालिकाले डिप बोरिङ गरेपछि अहिले चाहिँ मगर नगरमा चाहिँ पानीको चाहिँ एकदमै सुविधा भएको छ। सबैको घरमा धारा छ, चाहिँ पहिलेको दाजुमा अहिले धेरै सुविधा भएको छ। पिउने पानी नहुँदा विद्यालय र स्वास्थ्य संस्थाले समेत समस्या झेल्दै आएका थिए। शौचालय प्रयोग गर्न र कपडा धुनका लागि समेत पानी नपाउने अवस्थाको अन्त्य भएको स्वास्थ्य कर्मीको भनाइ छ। यता डेलिभरी पनि धेरै आउँथ्यो र कार्यालय सहयोगीले बोकेर पानीको जोखो गरिरहेको थियो भने एकातिर गुणस्तरीय सेवा दिने भन्छौँ, अर्कोतिर पानी नै छैन भने दुःख जिल्ला दिनहरू थिए भने अहिले आदर्श गाउँपालिकाले जुन डिबोरिङको अवधारणा गर्नुभयो त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। नमुनाको रूपमा सुरु गरिएको डिप बोरिङले खानेपानी समस्या अन्त्य गरेको गाउँपालिकाले जनाएको छ। डिप बोरिङबाट प्रति घण्टा 10,600 लिटर पानी निस्कने गरेको छ। अहिलेसम्मका यहाँका दाजुभाइहरूलाई एकदमै सन्तुष्टि छ कि हामीले यो एउटा राहत पाएका छौँ, कम्तीमा हामी के अरे यो तरिकाले जाने भन्ने खालको कुरो आयो र सन्तुष्ट छन् भन्ने खालको मैले सोच बनाएको। करिब 45 लाख रुपियाँको लागतमा डिप बोरिङ निर्माण भएको हो। आयोजनाबाट 100 घर धुरीका लागि 48 वटा धाराहरू निर्माण गरेर पानी वितरण गरिएको छ। गाउँपालिकाले खानेपानीको समस्या रहेका अन्य स्थानमा समेत डिप बोरिङ मार्फत खानेपानी वितरणको योजना बनाएको छ। तेजु ओली, डोटी। खोटाङको दक्षिणी क्षेत्र जोड्ने सडक खण्ड अन्तर्गत पर्ने सापसुखालामा नवनिर्मित मोटरेबल पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनसँगै दक्षिणी क्षेत्रमा पर्ने दिप्रुङ, चुइचुम्मा, खोटेहाङ, जन्तेढुङ्गा र बराह पोखरी गाउँपालिकाका स्थानीय बासिन्दाको आवत जावतमा सहज भएको छ। निर्माण कम्पनीले एक वर्षमा काम सम्पन्न गर्ने गरी 2076 जेठ 17 गते सम्झौता गरेको थियो। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट दक्षिण क्षेत्र जोड्ने सबैभन्दा छोटो सडक मार्गमा पर्ने सापु खोलामा पुल निर्माण भएपछि यातायात सहज भएको छ। पुल अभावमा वर्षाको समयमा यातायात सञ्चालन नहुँदा आवत जावतमा समस्या हुनुका साथै दैनिक उपभोग्य वस्तु तथा निर्माण सामग्री ढुवानीमा समस्या हुने गरेको थियो। पुल निर्माणसँगै विकासको ढोका खुलेको जनप्रतिनिधिले बताएका छन्। यस पुललाई प्राविधिक सहयोग एलआरबिपी क्षेत्रीय कार्यालय इटरीको रहेको जानकारी गराउन चाहन्छु। यो पुलको एप्रोच स्ल्याब सहित लम्बाइ 47 मिटर, फुटपाथ सहित चौडाइ 8 मिटर 40 सेन्टिमिटर भएको जानकारी गराउन। सापु खोलामा पुल बनेपछि जिल्लाको दक्षिण क्षेत्रका बासिन्दा हर्षित भएका छन्। यो गाडी चल्ने मोटरेबल पुल हुने बित्तिकै धेरै ठुलो काया पलट भयो, धेरै कुरो सुधार भयो। अब यहाँको सामानहरू सजिलै उत्पादन गरी वितरण गर्न सकिने भयो अनि बिरामीलाई पनि एम्बुलेन्सबाट त्यो उपचार गर्न लैजान सकिने अवस्था भयो। 10 स्थानीय तह रहेको खोटाङ जिल्लाका अधिकांश स्थानीय तह जोड्ने सडक खण्डमा खोलाहरूमा पक्की पुल छैनन्। पुल निर्माणको योजना बने पनि निर्माण कम्पनीको लापरवाहीका कारण पुल समयमै सम्पन्न नहुँदा नागरिकहरूले बरसातमा शास्ति भोग्नु परेको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिकाका जनप्रतिनिधिले यस्तो अन्य पालिकाका जनप्रतिनिधिहरूले पनि विकास निर्माणमा समयमै खबरदारी र निगरानी गर्न आवश्यक छ। राजन ठटाल, खोटाङ। व्यावसायिक शिक्षा तथा अभिवृद्धि तालिमको दोस्रो सत्र सम्पन्न भएको छ। नतिजामा आधारित छोटो अवधिको तालिम प्रदान गर्दै आइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न रोजगार उन्मुख कार्यक्रम मेला भिकुटी मण्डपमा सम्पन्न गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय सेफ परीक्षण केन्द्र CTVTबाट मान्यता दिने गरी गरिब, विपन्न, दलित तथा अपाङ्गहरू 16-40 वर्षका व्यक्तिहरूलाई तालिम दिने लक्ष्य रहेको उपभोक्ता महासङ्घ नेपालका सचिव रोहित बहादुर खत्रीले बताए। 23,000 जनाले चाहिँ यो तालिम
प्राप्त गरौँ भनेर चाहिँ फर्म भरिएको अवस्था थियो। त्यसमा टोटल 5,000 व्यक्तिले तालिम पाउने चाहिँ लक्ष्य छ। विश्व ब्याङ्कको सहयोगमा तालिम तथा रोजगार प्रदायक संस्था मार्फत स्थानीय तहको सिफारिस र द्रुत बजार सर्वेक्षणका आधारमा तालिम दिँदै आएको छ। आज गणेश चौथी। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीले आजका दिन विशेष पूजा गरेर भगवान श्री गणेशको पूजा आराधना गरी मनाउने प्रचलन छ। भगवान गणेशको जन्मदिन चतुर्थी पर्ने भएकाले आजको दिन गणेशको पूजा गरेर मङ्गल चौथी मनाउने परम्परा रहेको छ। नेपालमा पनि विभिन्न गणेश मन्दिरहरूमा आज मेला लाग्ने गर्दछ। काठमाडौँको कमलादेशस्थित गणेश स्थानमा पनि पूजा आराधना गरिएको छ। मङ्गलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आज सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गर्दछन् भने कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नुअघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने प्रचलन रहेको छ। भगवान श्री गणेशलाई मङ्गलकारक देवता पनि मानिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राजीनामा नदिई स्थानीय तहमा उम्मेदवारी दिन जनप्रतिनिधिलाई बाटो खुलियो। राजीनामाको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। तराईमा जातीय र धार्मिक ढङ्गले झगडाको खेती भइरहेको ओलीको आरोप। ओलीकै व्यक्तित्वका कारण एमाले प्रवेश गरेको नायिका करिश्माको प्रतिक्रिया। मन्त्रीमण्डल हेरफेर हुन सक्ने, माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, पार्टीको हैसियत अनुसारको हिस्सा पाउनु पर्ने जिकिर। हैसियत अनुसार मन्त्रालय चाहिन्छ। नेपालमा एमसिसी परियोजनाको काम अघि बढ्यो। सबस्टेसनका लागि नुवाकोटमा अधिग्रहण गरिएको जग्गा खाली गर्न सूचना जारी। अध्यक्षका प्रत्याशी बीच सहमति जुटेपछि एनआरएनए विभाजन हुनबाट रोकियो। आगामी 11 र 12 गते काठमाडौँमा एकता महाधिवेशन। र आइसिसी विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालको शानदार जित। पपुवा न्यू गिनी 7 विकेटले पराजय। अब पालो खास खास खबरको। अर्थमन्त्री जनार्दन शर्माले विदेशमा कमाएको पुँजी र सेप नेपालमा सदुपयोग गर्न आह्वान गरेका छन्। मङ्गलबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएको कार्यक्रममा शर्माले बाहिरबाट सोचे जस्तो लगानी आउन नसकेको बताए। शर्माले एनआरएनएका लागि नेपालमा ब्याङ्क खाता खोल्न सहज बनाइएकाले $1,000 राखेर ब्याङ्क खाता खोल्न आग्रह गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले तोकिएको समयमा नै स्थानीय तहको चुनाव हुने बताएको छ। राजविराज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले निर्वाचनका बारेमा शङ्का नगर्न समेत आग्रह गरिन्। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4,495 पीसीआर परीक्षणका क्रममा 35 जना र 2,079 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु हुँदा 481 जना कोरोना मुक्त भएका छन्। शेयर बजार मापक नेप्से परिसूचकमा मङ्गलबार पनि सामान्य वृद्धि भएको छ। सोमबारको कारोबारमा 17.99 अङ्कले वृद्धि भएको नेप्से परिसूचकमा मङ्गलबार 12.54 अङ्कले बढेर 2,647.54 बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 2.06 अङ्क, फ्लोर इन्डेक्स 0.94 अङ्क र सेन्सेटिभ फ्लोर इन्डेक्स 0.81 अङ्कले बढेको छ। मङ्गलबार 235 कम्पनीको 53,29,993 किता सेयर 2,51,88,94,178 रुपियाँमा
किनबेच भएको छ। अब पालो एभेन्यू जाट मौसमको। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही, अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश एकमा आंशिकदेखि सामान्य बदली रही, अन्य पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश एकको पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ। देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।